नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दल नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै भर्चुअल माध्यमबाट हुने बैठकमा कार्य सम्पादन समिति गठन र निर्वाचनका विषयमा छलफल हुने। राष्ट्रिय सभा निर्वाचनपछि गठबन्धनको भविष्यबारे छलफल। देउबा प्रचण्ड र माधव सहकार्य गर्ने पक्षमा, कांग्रेस भित्र भने आन्तरिक किचलो र विवाद। भिजिट भिसामा विदेश पठाएर अलपत्र पार्ने दलालहरू सक्रिय। पछिल्लो 1 वर्षमा 80,000 नेपाली युएई पुगेको अनुमान। दोषीलाई कारबाही गर्ने मन्त्रीको आश्वासन। सवा अर्बको चुनढुङ्गा खानी दोहन प्रकरणमा तत्कालीन मन्त्री र सचिवलाई जोगाउन खोजिएको आशंका। अख्तियारले नै विभेद गर्न खोजेको आरोपीहरूको गुनासो। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। निर्वाचनको विषयमा छलफल गर्न आज दिउँसो 3 बजे कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्न लागेको हो। कोरोना संक्रमणको जोखिमका कारण केन्द्रीय समिति बैठक भर्चुअल रूपमा बस्ने बताइएको छ। कांग्रेसको 14औं महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएपछि तेस्रो पटक केन्द्रीय समिति बैठक बस्न लागेको हो। विधानमा कांग्रेस केन्द्रीय कार्य समिति 168 सदस्यीय हुने व्यवस्था रहेको छ। अहिले 148 जना केन्द्रीय सदस्य रहेका छन्। 33 जना सभापतिले मनोनित गर्न पाउने सुविधा रहेको छ, जसअनुसार 13 जना केन्द्रीय सदस्य मनोनित भइसकेका छन्। बैठकमा निर्वाचन बाहेक पार्टीको सांगठनिक विषयमा पनि छलफल हुनेछ। सभापति देउबा केही दिनमै 20 जना केन्द्रीय सदस्य मनोनित गरेर कार्यविभाजन गर्ने तयारीमा जुटेका छन्। आजको बैठकले केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने बताइएको छ। केन्द्रीय समितिको आकार ठूलो भएको र कोरोना महामारीका कारण बैठक बस्न सम्भव नभएपछि देउबाले कार्य सम्पादन समिति गठन गर्न लागेका हुन्। त्यसैगरी निर्वाचनका विषयमा पनि छलफल हुने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। बिहिबार राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा शीतल निवास पुगेका हुन्। भेटमा राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचन संविधानले व्यवस्था गरे बमोजिम नै समयमै सम्पन्न गर्न आग्रह गरेकी छन्। राष्ट्रपति निवास शीतल निवास पुगेका प्रधानमन्त्री देउवासँगको भेटमा राष्ट्रपति भण्डारीले संविधानको मर्म र भावना बमोजिम समयमै स्थानीय निर्वाचन र अन्य निर्वाचनहरू समेत सम्पन्न गर्नुपर्ने बताएकी हुन्। जवाफमा प्रधानमन्त्री देउवाले स्थानीय निर्वाचनबारे सबै दलहरूसँग परामर्श भइरहेको बताएका छन्। राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएसँगै अब 5 दलीय सत्ता गठबन्धनको भविष्यबारे बहस सुरु भएको छ। सरकारले नेतृत्व गरिरहेको नेपाली कांग्रेसभित्र अबको चुनावमा कसैसँग पनि गठबन्धन गर्नु हुँदैन भन्ने मत बलियो भएको छ। तर माओवादी र एकीकृत समाजवादी भने कांग्रेसकै सहारामा चुनाव लड्न चाहन्छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्ता गठबन्धन तोड्न नेपाली कांग्रेस पार्टीभित्रबाट ठूलो दबाव छ। डाक्टर शेखर कोइराला समूहले गठबन्धन अब अगाडि बढ्न नसक्ने निष्कर्ष निकालिसकेको छ। देउवा निकटका युवा नेताहरू समेत गठबन्धन राष्ट्रिय सभाको चुनावसम्मका लागि मात्रै भएको बताउँदै आएका छन्। प्रधानमन्त्री देउवालाई गठबन्धन तोडिएको खण्डमा सरकार अल्पमतमा पर्ने र सरकारबाट हट्नुपर्ने डर छ। तर पार्टीभित्रको दबाव थिग्न पनि देउवालाई हम्मे परेको छ। गठबन्धनलाई चुनावको मितिसम्म लैजाने तर चुनावमा भने एक्लै जान देउवालाई उनी निकट नेताहरूले सम्झाइरहेका छन्। अहिले हामीले गठबन्धन छोड्यौं भने सरकार अल्पमतमा पर्छ। हामी 25% पनि संसदमा उपस्थित छौँ न। त्यसैले हाम्रो बाध्यता छ चुनावसम्म गठबन्धनलाई लिएर जानुपर्ने बाध्यता छ सरकारको। किन भन्नुहुन्छ भने कांग्रेस एक्लै सरकार गठन गर्ने अवस्था छैन भने अल्पमतमा पनि लोअर अल्पमतमा भएर चुनाव गराउँदाखेरि पनि अहिले हामीले अरूलाई धोकेबाजका रूपमा परिणत गर्नेछन्। त्यसैले राष्ट्रिय सभासम्म हाम्रो उहाँहरूसँग सहमति भयो। तर स्थानीय र सम्पूर्ण ठाउँमा यही गठबन्धनसँग सबै पदमा हाम्रो
सहकार्य हुनेछ भन्ने कुरा चाहिँ अलि अप्ठ्यारै छ। लामो समयसम्म कोही पनि राजनीतिमा कसैको सधैँ शत्रु र कसैको सधैँ मित्र हुँदैन। सत्ता साझेदार दलहरू भने राष्ट्रिय सभाको निर्वाचनको नतिजाबाट उत्साहित भनेका छन्। काङ्ग्रेसभित्र जस्तोसुकै आवाजहरू उठे पनि प्रधानमन्त्री देउवा गठबन्धनलाई निरन्तरता दिने पक्षमा भएको नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङको भनाइ छ। नेपाली काङ्ग्रेसभित्र जे जस्तो मतान्तरहरू रहेको भए तापनि अब हामीले अफिसियली लाइन हेर्ने हो चाहिँ अफिसियली रूपले अथवा संस्थागत रूपले के धारणा अगाडि आउँछ भन्ने कुरा हेर्ने हो। अब अहिलेसम्म संस्थागत रूपले आएको धारणा भनेको कोलिसन चाहिँ कायम राख्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा नै अगाडि आइरहेछ। कोलिसन भत्काउने कुरा चाहिँ त अब अहिलेसम्म संस्थागत रूपले त अगाडि आएको छैन। अब उहाँहरूभित्र अन्तर्कुन्तर मतभेदहरू त हुनसक्छ, तर पनि संस्थागत रूपले अहिले नआउँदासम्म हामीले अन्यथा सोच्ने कुरो भएन भन्ने लाग्छ। तत्कालीन केपी ओली सरकारलाई विस्थापन गर्दै संसद पुनर्स्थापनाका लागि एक ठाउँमा उभिँदै आएका गठबन्धनमा रहेका दलहरू पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयहरूमा फरक कित्तामा उभिएका छन्। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव अगाडि पछाडि गर्ने विषयमा सत्ता गठबन्धनमा रहेका दलहरू विभाजित छन्। निर्वाचनका सन्दर्भमा सत्ता गठबन्धनमा रहेका दलहरूले संविधानको व्याख्या आफ्नो स्वार्थ, दलको रक्षार्थ र परिस्थिति अनुकूल गरिरहेका छन्। यसले सत्तारूढ गठबन्धनमा खटपट सुरु भइसकेको छ। गठबन्धनभित्र सहजै सहमति जुट्ने अवस्था भने बनिसकेको छैन। एमसीसीकै मुद्दाले समेत गठबन्धनभित्र टकराव बढ्दै गएको छ। पछिल्लो समय फरक गतिविधिका कारण सत्ता गठबन्धनको भविष्य अन्योलग्रस्त बनेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भिजिट भिसामा कामदारको रूपमा विदेश जाने र कामदारहरू अलपत्र पर्ने क्रम बढेसँगै नेपाल सरकारले कडाई सुरु गरेको छ। विदेशमा फँसेकाहरूको उद्धार गर्दै स्वदेश फर्काउने क्रम पनि बढिरहेको छ। बिहीबार भिजिट भिसामा दुबई पुगेर दुःख पाएर कष्टपूर्ण तरिकाले फर्किएकाहरूलाई मन्त्रालयमै बोलाएर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठले दोषीलाई पानीमुनि गए पनि नछोड्ने आश्वासन दिएका छन्। एक रिपोर्ट। तपाईले अहिले 10-12 जना मान्छे मात्रै तपाईले अहिले पठाएको स्थिति छ। तपाईको क्याम्पमा मात्रै 118 जना एकै ठाउँमा थियो भन्ने यहाँ मलाई भाइहरूले 28 जना भन्ने भएको छ। एउटा कुरो के भन्दाखेरि मैले तपाईलाई स्पष्ट भाइ हैन, तपाईले मैले मिडिया मार्फत पनि भनेको छु, तपाईले गल्ती स्वीकार गरेर तपाई मार्फत कतिजना भाइहरूलाई त्यहाँ चाहिने पठाउनु भएको छ, उनीहरूलाई कि चित्त बुझाएर त्यहाँ काम लगाउनुहोस्, हैन भन्दै छिटोभन्दा छिटो चाहिने नेपाल पठाउने काम गर्नुहोस्। हैन भनी म 2-4 दिनभित्रमा म आफै नेपाल प्रहरी लिएर म दुबई आउँदैछु, तपाईँ दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोच्नुहोस् है भाइ। मेरो स्पष्ट कुरा छ। मेरो कुनै पनि जातीय तपाईँसँग दुश्मनी छैन, तर नेपाली दाजुभाइहरूलाई जुन दुःख दिनुभएको छ यो चाहिँ मैले छोड्दैन। यो कुरा नि तपाईँ क्लियर हुनुहोस्। होइन तपाईँको सुन्नुहोस्, तपाईँको होइन न, तपाईँको क्याम्पको फोटो मलाई व्हाट्सएपबाट पठाइसक्नु भएको छ, त्यो मैले बुझेँ। तर तपाईँले 128 जना भाइहरू त तपाईँका पनि विभिन्न चाहिने तलतलका दलालहरू भाइहरू, तिनीहरूलाई पनि चेतावनी दिनुहोस्। तपाईँ पनि नबद्दी भएपछि तपाईँले तलतलको दलालीलाई, एयरपोर्ट सेटिङवालालाई किन छोड्नुहुन्छ? तपाईँले त्यो सबै कुरो तपाईँले पर्दाफास गर्नुपर्छ यहाँ। अब तपाईँ उम्किनेवालामा छैन है भाइ। यो चाहिँ विचार गर्नुहोस्। अरू श्रम मन्त्री जस्तो होइन, किसान श्रेष्ठ हो यो पटकको सरकारको श्रम मन्त्री। बुझ्नुभयो नि तपाईँले? मैले तपाईँलाई विनम्र साथ भनेको छु। अहिले धेरै कुरा फेरि म फिल्डमा आइसकेपछि फेरि कसैले पनि तपाईँलाई जोगाउन सक्दैन। यो कुरो विचार गर्नुहोस्। दुबईमा रहेका कोमलराज उपाध्यायलाई थर्काउँदै श्रम मन्त्री किसान श्रेष्ठ। प्राइम टाइम्स एचडीको हाम्रो टिमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 जना पीडितलाई भेटेको थियो, जसलाई उनै कोमलराज उपाध्यायले भिजिट भिसामा दुबई पुर्याएर अलपत्र पारेका थिए। अलपत्र परेर स्वदेश फर्किएपछि उनीहरू मन्त्रालयको शरणमा पुगे, जहाँ मन्त्री श्रेष्ठले न्याय दिलाउने आश्वासन दिएका छन्। भिजिट भिसामा दुबई पुर्याउनु भएको छ भने फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो नेपाल फर्काउने या उहाँहरूलाई त्यहाँ रोजगारीको व्यवस्था गर्नुहोस्। होइन भनी चाहिने भोलि हामी कसैलाई पनि पानी मुनि गए पनि हामीले छोड्ने वालामा छैनौँ।
भिजिट भिसामा दुबई गएर अलपत्र परेका र अत्यन्तै कष्टपूर्ण तरिकाले स्वदेश फर्किन सफल भएकाहरूलाई हाम्रो टिमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटेको थियो। पीडितहरूले हामीलाई आफ्नो पीडा यसरी सुनाएका थिए। मानव तस्करीमा परेका, भिजिट भिसाको नाममा विदेश गएका र विभिन्न प्रलोभन पाएर त्यहाँ गइसकेपछि दुःख पाएका केही व्यक्तिहरू यहाँ हुनुहुन्छ। भर्खरै मात्र एयरपोर्टमा आउनुभयो, भर्खरै ओर्लिनु भयो होइन तपाईँहरू? नमस्कार, मेरो नाम नवराज खड्का हो। पहिला कुरो त धेरै धेरै धन्यवाद एसडी प्राइम एसडी टिम। कहाँबाट आउनुभयो? म दुबईबाट आएको सर। दुबईबाट आउनुभयो? दुबई अहिले 5 महिना भयो, सेप्टेम्बरमा गएको, सेप्टेम्बर 1मा। त्यस्तै दलालकै उसबाट गयो। अब पहिला चाहिँ त्यो दलालले 2265-26 दिनको स्यालेरी हुन्छ। स्यालेरी हुन्छ, अब 3-4 दिनमा त्यो काम सेटिङ भइसक्छ भनेर भन्नुभएको थियो र बोलायो। पछाडि पैसा हालियो, पैसा हालेर पनि पछाडि यताउति गरिसकेपछि एउटा अफर लेटर दिएको थियो। त्यस पछाडि ऊ कन्ट्याक्टै बिन भइदियो। रिटायर भएर घर बस्छु होइन, केही 2-4 वर्ष जाउँ न त अब होला भन्ने भयो। अब आफै ठग्यो, के गर्ने सर? यो यस्ता तस्करीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। आर्म्स गार्डको लागि रोजगारी छ, तपाईँहरू आउनु। 8 लाख रुपियाँ लागत लाग्छ अनि खाना बस्न सुविधा छ। 3000 सेलेरी हुन्छ, दिराम युएको 3000 सेलेरी हुन्छ। यहाँको 1 लाख रुपियाँ हजुर सर। अनि ड्युटी 8 घन्टा अनि सुविधा राम्रो छ तपाईँहरूलाई। अनि अब यति अब आकर्षक सेलेरीमा तपाईँहरूलाई राम्रो हुन्छ र लागत 8 लाख रुपियाँ लाग्छ भनेर हामी भिजिट भिसामा युए प्रस्थान भयो सर। त्यो पैसा चाहिँ के गर्नुहुन्छ? छोड्नुहुन्छ कि माग्नुहुन्छ? कहाँ छोड्नु सर? 100 कडा 3% साउको ब्याज ऋण लिएर पैसाको पठाएको छु। कहाँ त्यहाँ छोड्नु सर? दुःख गरेर कमाएको पैसा त्यत्रो 19 वर्षमा नेपाल आर्मीमा जारी खाएर दुःख गरेको कमाएको पसिना खुन पसिना गरेर दुःख गरेर कमाएको सम्पत्ति त्यसै आश मान्न सकिन्छ सर? बिचौलियाहरूले कामदारसँग 1,70,000 देखि 5,20,000 सम्म असुल गरेका छन्। $1000 लिएर आउनु भनेर त मैले एउटा खगेन्द्र लम्साल भन्ने मान्छे चाहिँ एउटा त्यो एयरपोर्ट सेटिङ भनेर उसको नामै फोन नम्बर उतै दुबईबाट चाहिँ एयरपोर्ट सेटिङ दाइ भनेर आयो सर। लाख कुरा त्यहाँनिर छ। हुन त यसमा हाम्रो पनि एकदम 100% गल्ती छ सर। हामी यसरी भिजिट भिसामा जानु नहुने थियो र पनि अब आर्थिक अवस्थाले गर्दा अब त्यस्तै हो सर, प्रलोभन पर्यो। त्यस पछाडि अनि त्यस्तै प्रलोभनको शिकार चाहिँ म पनि एउटा भयो सर। जब हामी एयरपोर्टमा यहाँबाट एयरपोर्ट झऱ्यो, एयरपोर्ट झरेपछि लगभग 2-3 घन्टापछि रिसिभ गर्न आयो सर। त्यस पछाडि तपाईँको डलर र पासपोर्ट दिनु भन्यो, डलर र पासपोर्ट बुझाइयो। त्यहाँबाट हामीलाई लगेर चाहिँ अल्कोस भन्ने क्याम्पमा राख्यो सर। त्यहाँ एकदम पशु सरल चाहिँ व्यवहार गरियो सर हामीलाई। सवा अर्बको चुनढुङ्गा खानी दोहन गर्ने व्यवसायी र अनुमोदन गर्ने सरकारी कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि राज्यमाथि कसरी ब्रह्मलुट मचाइएको छ भन्ने फेरि एकपटक बाहिर आएको छ। खानी तथा भूगर्भ विभागका 9 कर्मचारी तथा अवैध उत्खननमा संलग्न 9 उद्योग र तिनका 9 सञ्चालक विरुद्ध अख्तियारले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। तर निर्णायक तहमा रहेका तत्कालीन मन्त्री र सचिवलाई भने जोग्याइएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। विश्व नम्बर 1 वरियताकी अस्ट्रेलियन खेलाडी अस्लेग बार्टी र अमेरिकी खेलाडी डेनियल कोलियन्स अस्ट्रेलियन ओपन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दल नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै भर्चुअल माध्यमबाट हुने बैठकमा कार्य सम्पादन समिति गठन र निर्वाचनका विषयमा छलफल हुने। राष्ट्रिय सभा निर्वाचनपछि गठबन्धनको भविष्यबारे छलफल। देउबा प्रचण्ड र माधव सहकार्य गर्ने पक्षमा, कांग्रेसभित्र भने आन्तरिक किचलो र विवाद। भिजिट भिसामा विदेश पठाएर अलपत्र पार्ने दलालहरू सक्रिय। पछिल्लो 1 वर्षमा 80,000 नेपालीलाई युएई लगिएको अनुमान। दोषीलाई कारबाही गर्ने मन्त्रीको आश्वासन। सवा अर्बको चुनढुङ्गा खानी दोहन प्रकरणमा तत्कालीन मन्त्री र सचिवलाई जोगाउन खोजिएको आशंका। अख्तियार नै विवाद गर्न
समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।